यो हप्ता चीनमा लगभग तीन करोड़ सत्तरी लाख मानिस एकै दिन कोविड उन्नाइसबाट संक्रमित भएको हुन सक्ने सरकारको शीर्ष स्वास्थ्य निकायले अनुमान गरेको छ यसलाई विश्वमा एकै दिन सबैभन्दा ठूलो संख्यामा महामारी बताइएको छ डिसेम्बरको पहिलो बीस दिनमा करिब चौबीस करोड़ अस्सी लाख मानिस वा जनसंख्याको झण्डै अठार प्रतिशत यो भाइरसको संक्रमण भएको हुन सक्ने चीनको राष्ट्रिय स्वास्थ्य आयोगको बुधबार सम्पन्न आन्तरिक बैठकको छलफलमा संलग्न व्यक्तिहरूले पुष्टि गरेका छन् बेजिङको कोविड शून्य नीति अन्त्यले प्रतिरक्षा न्यून भएको जनसंख्यामा अत्याधिक संक्रमक ओमिक्रोन भेरिएन्टहरूको अव्यवस्थित फैलावट भएको छ समाचार एजेन्सीहरूको अनुमानका अनुसार चीनको दक्षिण पश्चिममा रहेको सिचुवान प्रान्त र राजधानी बेजिङका आधाभन्दा बढी बासिन्दाहरू संक्रमित भएका छन् चौतर्फी विरोधपछि चीनले केही दिन अघि शून्य कोविड नीतिको अन्त्य गरेको थियो अहिले चीनको राजधानी बेजिङ लगायत ठूला शहरमा कोरोना संक्रमण बढ़दै गएको हो कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि लागू गरेको प्रतिबन्ध हटाइएको दुई हप्तापछि चीनमा पुनः महामारी बढ्न थालेको हो चीनमा कोरोना रोकथामका लागि लागू भएको प्रतिबन्ध विरूद्ध प्रदर्शन भएपछि प्रतिबन्ध फुकुवा गरिएको थियो विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले पछिल्लो समय चीनका अस्पताल संक्रमितले भरिन थालेको समेत जनाएको छ जाडोयाममा श्वास प्रश्वास सम्बन्धी संक्रामक रोगको प्रकोप बढ़ी हुने गरेकाले बेजिङमा कोविडको गम्भीर संक्रमण बढ्दै स्वास्थ्य विज्ञले बताएको समाचार संस्था जनाएको छ बेजिङ अस्पतालका श्वास प्रश्वास तथा क्रिटिकल केयर मेडिसिन विभागका प्रमुख ली याङमिङका अनुसार ओमिक्रोन भेरिएन्टको संक्रमणपछि केही पाका उमेरका बिरामीमा गम्भीर समस्या देखिएको छ पछिल्ला दिनमा अस्पतालमा दैनिक औषध तीन सय पचासदेखि चार सय ज्वरोका बिरामी र पाँच सयको हाराहारीमा आपतकालीन अवस्थाका बिरामी आउने गरेका छन्